God is good and all the time. हाम्रो परमेश्वर चाहिँ सदा अनि सर्वदा असल हुनुहुन्छ. आमेन. अनि यो समयको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै हाम्रो पास्टरज्यूलाई कि आज परमेश्वरको इच्छाद्वारा अनि योजनाद्वारा यो समयलाई मलाई दिनुभएको छ तपाईहरुको माझमा यसरी परमेश्वरको वचनलाई शेयर गर्नको लागि अनि म औधी नै खुसी छु. हालेलुया. अनि तपाईहरु तयार हुनुहुन्छ परमेश्वरको वचन सुन्नलाई? प्रार्थना पनि भइसकेको छ. हामी सरासर वचनमा जाने छौं. अनि अहिलेको समय चाहिँ क्रिसमस नजिकै आइरहेको छ. अनि यो चाहिँ यो वर्षको चाहिँ अन्तिम महिना हो. अनि हामीले धेरै जसो प्रभुको दासहरुबाट सुन्ने गर्छौं कि क्रिसमसको विषयमा. अनि क्रिसमस भनेको चाहिँ के हो? अनि किन हामी क्रिसमसलाई मनाउँछौं? अनि येशू ख्रीष्ट यो संसारमा किन आउनु भयो भन्ने वचनहरुलाई हामीले धेरै सुन्नमा आउँछौं. तर आज मैले तपाईहरुको माझमा क्रिसमसको वचनलाई लिएर आएको छैन. अनि आज तपाईहरुको माझमा मैले एउटा भिन्नै वचनलाई परमेश्वरको जीवित वचनलाई शेयर गर्न गइरहेको छु. त्यो चाहिँ हो रिन्यू आवर माइन्ड. Let's renew our mind. Hallelujah. यसको मतलब renew our mind. हाम्रो मनलाई नवीकरण गरौँ. अर्को भाषाले हो भन्ने हो भन्देखिलाई हाम्रो मनलाई यानी कि हाम्रो विचारलाई यानी कि हाम्रो सोचाइलाई यानी कि हाम्रो भावनालाई बदलौं. प्रभुको वचनले के भन्छ? प्रभुको वचन अनुसार बदलौं. प्रभुको वचनले त चंगाई हुन्छस्, त चंगाई हुनेछस् भन्यो भनेदेखिलाई त्यो वचन अनुसार हामीले त्यसरी हाम्रो मनलाई नवीकरण गर्ने. हालेलुया. अनि हाम्रो मनलाई चाहिँ हाम्रो यो विचारलाई चाहिँ हामीले कसरी नवीकरण गर्ने भन्दा नि परमेश्वरको जीवित वचनले. आमेन. परमेश्वरको जीवित वचनले मात्र हामीले हाम्रो मनलाई नवीकरण गर्न सक्छौं. अनि म तपाईहरुलाई बताउन चाहन्छु आजको दिनमा अनि हामी चाहिँ एउटा आत्मा हो. हामीसँग चाहिँ मन छ अनि हामी चाहिँ केमा बास गर्छौं? हामी चाहिँ शरीरमा बास गर्दछौं. I am a spirit, we are a spirit, we have a mind and we live in a body. हामी चाहिँ एउटा आत्मा हौ अनि हामीसँग चाहिँ मन छ. अर्को भाषाले भन्ने हो भन्देखिलाई हामीसँग चाहिँ विचार छ यानी कि हामीसँग चाहिँ सोचाइ छ अनि हामीसँग चाहिँ भावना छ. अनि हामी चाहिँ केमा बास गर्छौं भन्दाखेरि नि हामी चाहिँ शरीरमा बास गर्दछौं. अनि यो शरीर चाहिँ हाम्रो घर हो. आमेन. अनि हामीसँग चाहिँ मन छ. जस्तै तपाई र मैले रोमी 10:9 पद अनुसार येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ अनि येशू ख्रीष्ट मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ. अनि उहाँलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले मरेकोहरुबाट पनि 3 दिन पछाडी बौरी उठ्नु भयो भनिकन एज अ पर्सनल सेभियरको रूपमा हामीले जब येशू ख्रीष्टलाई ग्रहण गर्यौं नि त्यही समय हाम्रो चाहिँ आत्माको चाहिँ उद्धार भएको छ. इट मिन्स हाम्रो आत्माको चाहिँ रिन्यू भएको छ. यानी कि फेरि पनि 2 कोरिन्थी 5:17 भन्छ therefore if anyone is in Christ they are new creation, the old has gone, the new has come. यसको मतलब 2 कोरिन्थी 5:17 भन्छ यदि कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ. हालेलुया. Of course we are new creation in Christ. हामी चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हौ. जब येशू ख्रीष्टलाई तपाई र मैले रोमी 10:9 पद अनुसार जसै तपाई नै मुक्तिदाता हुनुहुन्छ भनिकन विश्वास गर्यौ हामी चाहिँ हामी चाहिँ स्पिरिटमा we are blessed people, already we are righteous people, already we are saved by grace. हामी चाहिँ अलरेडी अघि नै हामी धार्मिकता भइसकेको छौं. जब येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौं त्यही समय नै हामी चाहिँ धार्मिक भएका छौं. हाम्रो आत्मा चाहिँ नयाँ भएको छ अनि हामीले चाहिँ त्यो आशीषलाई पाएको छौं अनि हाम्रो त्यो भित्रको मान्छे चाहिँ नयाँ भएको छ. तर स्टिल हामीसँग के पनि छ? हामीसँग चाहिँ मन पनि छ, हामीसँग चाहिँ सोचाइ पनि छ, हामीसँग चाहिँ विचार पनि छ, हामीसँग चाहिँ भावना पनि छ. अनि यो सोचाइ यो मन चाहिँ नयाँ भएको छैन. तपाई र मेरो यो मन चाहिँ नयाँ भएको छैन. हामीले जसै येशू ख्रीष्टलाई 2 कोरिन्थी 5:17 पद अनुसार हामी we are already new creation हो. हामी अलरेडी नयाँ सृष्टि हो. अलरेडी हाम्रो आत्मा चाहिँ नयाँ भएको छ. यसको मतलब अलरेडी हामी चाहिँ धार्मिकता हो. तरै पनि हामीसँग चाहिँ मन छ. अनि यो मनले चाहिँ कहिले पनि यसले
कतिचोटि नि यसले धेरै नराम्रो कुराहरू सोच्ने काम गरिरहेको हुन्छ। हामीले सोच्नुपर्ने कुराहरू पनि सोचिरहेको हुन्छ, नसोच्नुपर्ने कुराहरू पनि सोचिरहेको हुन्छ यो मनले। अनि यो मन चाहिँ एक ठाउँ बस्नै सक्दैन, हो कि होइन भन्नुहोस् त? शरीर डल्लै यहाँ छ, हाम्रो मन कहाँ पुगिरहेको हुन्छ। कहिले नराम्रो कुरामा हामीले सोचिरहेको हुन्छ, कहिले हाम्रो मन भुटान पुगिरहेको हुन्छ, कहिले हाम्रो मन नेपाल पुगिरहेको हुन्छ, कहिले हाम्रो मन मुभी थिएटरतिर पुगिरहेको हुन्छ, कहिले हाम्रो मन यो मनले नि मानिसलाई कतिचोटि व्यभिचारको कुरामा लगाइरहेको हुन्छ। हाम्रो आत्मा चाहिँ त्यस्तो छैन। हाम्रो आत्मा चाहिँ अलरेडी न्यू क्रिएसन छ। तर हाम्रो भित्रको आत्मालाई जस्तो हाम्रो मनलाई चाहिँ कसरी नयाँ बनाउने, हाम्रो यो भित्रको मानिस जस्तो चाहिँ हाम्रो मनलाई यानि कि हाम्रो विचारलाई चाहिँ हामीले कसरी न्यू क्रिएसन रिन्यू गर्ने, नवीकरण गर्ने भन्दा नि परमेश्वरको वचनद्वारा। आमेन। परमेश्वरको वचनले मात्र हाम्रो मनलाई चाहिँ भित्रको आत्मा जस्तो हामीले बनाउन सक्छौँ। हालेलुया। तपाईहरूले बिचमा हालेलुया म भन्नु लागिबस्छु, तपाईँले हालेलुया भन्नुहोस् ल। जब हामीले हालेलुया भन्छौँ नि, पछाडिबाट शैतानको नानीहरूले तपाईँ र मेरो यो आइल्यासेसमा यो झिम्की परेलामा झुन्डिरहेको हुन्छ। अनि त्यो शैतानले चाहिँ पछाडिबाट यस्तो गरेर ठेल्ने काम गर्छ। अनि तपाईँ र म चाहिँ यसरी झ्याप जान्छ। अनि जब हामी हालेलुया भन्छु नि, त्यतिखेर चाहिँ शैतानले हान त्यसलाई भनिहालेको सुन्छ, त्यसो भनेको सुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जब हामीले हालेलुया भन्छौँ तब परमेश्वरलाई महिमा हुन्छ। आमेन। अनि शैतान भाग्दछ। अनि हामी एकदमै ध्यानपूर्वक परमेश्वरको वचनलाई सुन्छौँ। अनि जसले परमेश्वरको वचनलाई ध्यानसँगले सुन्छ त्यसलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुन्छ। हालेलुया। अनि मैले चाहिँ लेट्स रिन्यू आवर माइन्डको विषयमा तपाईँहरूको माझमा वचन सेयर गर्दैछु। जस्तै म काम गरिरहेको थिएँ, अनि 3 हप्ता अगाडिदेखि नै मलाई मेरो चाहिँ काम एकदमै राम्रो काम छ, किनभने मैले लाइनमा गर्नु पर्दैन। अनि त्यहाँनिर मैले एनफ टाइम पाइरहेको हुन्छु कि परमेश्वरलाई प्रशंसा गर्ने। म कतिचोटि त्यहाँनिर नाचिरहेको हुन्छु, मैले लाइनमा काम गर्नु पर्दैन। अनि त्यहाँनिर म कतिचोटि प्रशंसा गरिरहेको हुन्छु प्रभुलाई, कतिचोटि म मनन गरिरहेको हुन्छु। अनि त्यहाँनिर हिँड्ने मान्छेहरू हाँसिरहेको हुन्छ मलाई देखेर। अनि मलाई त्यसले कुनै पनि फरक पार्दैन। कतिचोटि सोच्दो होला, अरे यो लेडी त कति धेरै क्रेजी भएको हो भन्दो होला। तर पनि मलाई त्यो कुराले फरक पार्दैन। हालेलुया। अनि मलाई चाहिँ परमेश्वरको प्रशंसा गरिरहनु मनपर्दछ। अनि मलाई चाहिँ परमेश्वरको आराधना गर्नु मनपर्छ। अनि त्यसै क्रममा चाहिँ मैले जब प्रशंसा गरिरहेको थिएँ, अनि मलाई चाहिँ परमेश्वरले मेरो हृदयमा बोल्नुभयो कि एउटा वचनलाई दिनुभयो। अनि त्यो वचनलाई जसै मैले मनन गरिरहेको थिएँ, अनि त्यो वचनलाई जसै मैले मनन गरिरहेको थिएँ, अनि परमेश्वरले मलाई मिठो कुरा बताउनु भयो। अनि त्यही वचनलाई चाहिँ तपाईँहरूको माझमा आज मैले सेयर गर्दैछु। अनि त्यो चाहिँ हो लेट्स रिन्यू आवर माइन्ड भन्ने विषयमा। हालेलुया। अब हाम्रो मनलाई चाहिँ कसरी नवीकरण गर्ने, अर्को भाषाले भन्ने होदेखिलाई हाम्रो मनलाई चाहिँ कसरी प्रभुको वचन अनुसार चलाउने, जीवन जिउने। अनि केवल हामीले चाहिँ परमेश्वरको वचनद्वारा मात्र हाम्रो मनलाई चाहिँ हामीले अर्को भाषाले भन्ने हो भनेदेखिलाई सफा बनाउन सक्छौँ। आमेन। हाम्रो मनलाई चाहिँ परमेश्वरको वचन अनुसार वचनले मात्र हाम्रो मनलाई चाहिँ नवीकरण गर्न सक्छौँ। हालेलुया। अनि तपाईँहरूलाई म आजको दिनमा एउटा मिठो कुरा बताउन चाहन्छु एउटा स्त्रीको विषयमा। जब हामीले तपाईँहरूले मर्कुस 5 अध्यायलाई निकाल्न सक्नुहुन्छ। मर्कुस 5 को हामी यहाँनिर 25 देखि यहाँनिर हेर्नेछौँ। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई म यो स्त्रीको विषयमा बताउन चाहन्छु कि यो मर्कुस 5 को 25 देखि त्यहाँनिर हामीले एउटा यस्तो स्त्रीलाई भेटाउँदछौँ कि जुन स्त्रीले चाहिँ आज अनेकौँ उपाय गरेको हुन्छ, आफू निको हुनको लागि, आफू चङ्गाई हुनको लागि, आफूले असल जीवन जिउनको लागि चाहिँ उसले अनेकौँ उपाय गर्छ, अनेक कोसिस गर्छ त्यो रोगबाट छुटकारा हुनको लागि। तर पनि सकेको हुँदैन, तर पनि छुटकारा हुन सकेको हुँदैन। तर वान्स उसले जसै परमेश्वरको वचनलाई उसले सुन्छ कि येशू ख्रिस्ट, नासरतको येशू ख्रिस्ट भन्नेले जस्तै रोगलाई पनि चङ्गाई गर्दैछ अरे भनेको कुरा उसले सुन्छ। अनि जसै उसले सुन्छ र आफ्नो मनलाई रिन्यू गर्छ नि, त्यतिखेर चाहिँ त्यो स्त्रीको जीवनमा छुटकारा आएको छ। हालेलुया। अनि त्यो स्त्री चाहिँ हो रगत बग्ने स्त्री। म तपाईँहरूको माझमा यहाँ पढिहाल्नेछु र मर्कुस 5 को यहाँ 26 ले भन्छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै
वैदाहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेको थिए। येशूको विषयमा त्यसले सुनेको थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। अनि यो स्त्रीको विषयबाट चाहिँ मैले एउटा ग्रेट लेसन्सलाई सिकिरहेको थिएँ। अनि जसै मैले यो वचनलाई परमेश्वरले मलाई दिनुभयो, अनि यो वचनबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ कि प्रभुको दासहरूबाट सुन्न सक्छौँ कि यो स्त्रीको विषयबाट चाहिँ हामीले विश्वासको विषय पनि जान्न सक्छौँ। यो स्त्रीको विषयबाट चाहिँ हामीले आशाको विषयलाई पनि जान्न सक्छौँ। यो स्त्रीको जीवनबाट चाहिँ हामीले डिसिजनको विषयमा पनि बुझ्न सक्छौँ। तर म आज तपाईँहरूलाई आजको दिनबाट यो स्त्रीको जीवन गवाईबाट चाहिँ लेट्स रिन्यू आवर माइन्ड भन्ने विषयलाई बताउन चाहदछु। है, यो स्त्री चाहिँ यति धेरै दर्दनाक पीडामा हुन्छ। यो स्त्री चाहिँ यति साह्रो उसलाई चाहिँ यो रगत बग्ने रोगले चाहिँ ऊ चाहिँ 12 वर्ष अघिदेखि नै यो रोगले चाहिँ उसलाई चाहिँ सताएको हुन्छ, ग्रसित भएको हुन्छ, दर्दनाक पीडाको बाटो भएर गइरहेको हुन्छ। अनि उसले आफू चङ्गाई हुनका लागि उसले अनेकौँ कोसिस गर्छ, अनेक उपाय गर्छ। इभन ऊ सुपर जिनियस डाक्टरहरूकोमा पनि जान्छ। तर डाक्टरकोबाट नि कस्तो थियो रेस्पोन्स भन्दा नि, डक्टरकोबाट कस्तो खालको रिजल्ट थियो भन्दा नि, मलाई जहाँसम्म लाग्छ यहाँ बाइबलमा उल्लेख त गरिएको छैन। सायद हुनसक्छ कि डाक्टरले भन्यो होला इट्स इम्पोसिबल, तिमीलाई मलाई माफ गरिदेऊ ल, म तिमीलाई चङ्गाई गर्न सक्दिनँ। अनेकौँ मैले तिमीलाई कोसिस त गरेकै हो, मेरो जति सक्दो विजडम एन्ड नलेज त प्रयोग गरेकै हो, जति सक्दो मैले तिमीलाई दबाई पानी त गरेकै हो, तर पनि मैले सकिनँ। आइएम सरी भन्यो होला है। त्यो अवस्थामा मलाई सायद जहाँसम्म लाग्छ कि ऊ, किनभने खतरा वैदाकोमा पनि गएको थियो, ऊ पनि उसले चाहिँ आफ्नो धन दौलत पनि सकेको थियो। उस हरेक धन सम्पत्तिहरू सबै सकेर गएको थियो। आफू चङ्गाई हुनका लागि, आफू यो रोगबाट चाहिँ मुक्त हुनका लागि, स्वतन्त्र हुनका लागि, यो बन्धन चाहिँ उसको जीवनबाट तोडिनका लागि चाहिँ अनेकौँ उसले कोसिस गर्छ। अनि त्यो समयमा पनि उसले छुटकारा भन्ने कुरालाई पाएको छैन, चङ्गाई भन्ने कुरालाई पाएको छैन। यहाँ हेर्नुहोस्, यो स्त्रीको यो नर्मल रोग थिएन। यो स्त्रीलाई नि साधारण रोगले ग्रसित पारेको थिएन। एनआइभी भर्जनले भन्छ कि 12 वर्षसम्म भन्छ। यहाँ हेर्नुहोस्, तपाईँ र मलाई हुनसक्छ सायद हाम्रो अलिकति हात काटेर रगत बगेछ त तपाईँ र म कति धेरै आत्तिन्छौँ, हो किन भन्नुहोस् त। तपाईँ र म कति धेरै डराउँछौँ, ला मेरो रगत कति धेरै गयो, अब गयो म कति धेरै कमजोरी हुन्छु होला भन्ने कुराले। सायद तपाईँ र मलाई हुनसक्छ कि एउटा सानो रोग लाग्यो भनेदेखिलाई, ज्वरो आयो भनेदेखिलाई, भुँडी दुख्यो भनेदेखिलाई हामी कति धेरै आत्तिन्छौँ, हो कि होइन भन्नुहोस् त। बा यो रोगले म मर्छु कि, ला बा यो रोगले मलाई साह्रै ग्रसित पार्छ कि भनेर हामी कति धेरै आत्तिन्छौँ, कति धेरै डराउँछौँ। तर यो स्त्रीको जीवनमा चाहिँ यस्तो सानोतिनो रोग थिएन प्रिय। यो स्त्रीको चाहिँ रगत बग्ने कुरा भनेको नि इट्स नट नर्मल, यो कुनै पनि साधारण रोग थिएन। रगतमा नै हाम्रो जीवन हुन्छ। यो स्त्रीको त 12 वर्षदेखि 12 वर्षसम्म यानि कि उसको चाहिँ त्यो रगत बग्ने रोगले चाहिँ उसलाई कति धेरै चाहिँ ग्रसित पारेको थियो। कस्तो दर्दनाकको पीडाको बाटो भएर, सिचुएसन भएर ऊ गइरहेको थियो। त्यो समयमा मलाई लाग्छ ऊ अलरेडी डिप्रेसन पनि भइसकेको थियो। मलाई जहाँसम्म लाग्छ यो स्त्रीलाई कति धेरै ऊ फ्रस्ट्रेट भएको थियो, कति धेरै उसलाई हरेस लागिसकेको थियो। अब त म मर्छु कि क्या हो, अब त म मर्छु होला, डक्टरले पनि मलाई बिदा दिइसक्यो, डक्टरले पनि मलाई म सक्दिनँ, आइएम सरी भन्यो होला है। बाइबलमा त उल्लेख छैन। मलाई जहाँसम्म लाग्छ ऊ खतरा डक्टरहरूकोमा गयो, डक्टरकोबाट पनि एन्सर्स भन्ने थियो इट्स इम्पोसिबल, असम्भव छ तिमीलाई चङ्गाई गर्नु, देयर इज नो एनी वे भन्ने कुरा थियो क्या त्यहाँनिर। मलाई जहाँसम्म लाग्छ कि अब बाटै छैन तिमीलाई चङ्गाई गर्नको लागि, तिमीलाई मैले छुटकारा दिनका लागि अब कुनै पनि त्यहाँनिर बाटो नै छैन, मलाई सरी, मलाई माफ गरिदेऊ भन्यो होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि त्यो भन्दाखेरि त्यो आवाजलाई सुन्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीलाई कस्तो भयो होला। त्यो समयमा तपाईँहरूले महसुस गर्नुहोस् त, त्यो स्त्रीको स्थानमा तपाईँ भएर
इभन हामीलाई एउटा सानो रोग लाग्यो, इभन हामीलाई सानो पेट दुख्यो, टाउको दुख्यो भनेदेखिलाई त हामी कति धेरै हरेस खाइ पठाइहाल्छु, बा मर्छु कि, बा म के पो हुने कि, बा यो रोगले मलाई ग्रसित पो पार्ने हो कि, अब म यत्तिकै यही स्थानमा पो म जिउँदो लास जस्तो भएर बस्ने पो हो कि भनेर हामी कति धेरै आत्तिन्छौँ, कति धेरै डराउँछौँ। तर यो स्त्रीलाई त 12 वर्ष अगाडिदेखि नै उसलाई चाहिँ त्यो रोगले चाहिँ सताएको हुन्छ, त्यो रोगले चाहिँ उसलाई चाहिँ ग्रसित पारेको हुन्छ। कति धेरै ऊ चाहिँ त्यो बिरामी अवस्थामा आफ्नो मृत्युसँग लडिरहेको हुन्छ, उसले जीवनमा धेरै सङ्घर्ष गरिरहेको हुन्छ। कतैबाट चङ्गाइ हुन्छु कि, बा यता डक्टरकोमा गए भनेदेखिलाई त्यताबाट पो म चङ्गाइ हुन्छु कि भन्ने उसले त्यो आशा राखेर जाँदाखेरि पनि उसले कुनै कुराबाट छुटकारा पाएको छैन, कुनै कुराबाट उसले चाहिँ त्यो चङ्गाइ भन्ने कुरालाई पाएको छैन। तर वान्स यो स्त्रीले यहाँ एउटा मिठो कुरा छ, जसै यो स्त्रीले सुन्छ कि येशू ख्रिस्ट नासरतको येशू ख्रिस्ट भन्ने येशू प्रभुले चाहिँ जस्तै रोगलाई पनि चङ्गाइ गर्दै हुनुहुन्छ अरे, जस्तै बिरामलाई पनि छुटकारा गर्दै हुनुहुन्छ अरे भनेको कुरालाई वान्स उसले आफ्नो मनमा नि चेन्ज गरे नि, अनि उसको जीवनमा चाहिँ नि छुटकारा आएको छ। हालेलुया। मलाई जहाँसम्म लाग्छ यदि आई ग्यारेन्टी उसले आफ्नो मनलाई नवीकरण नगर्नु भएको थियो भनेदेखिलाई, आफ्नो मनलाई परिवर्तन नगर्नु भएको थियो भनेदेखिलाई उसले त्यो छुटकारालाई पाउँथेन, उसले त्यो चङ्गाइ भन्ने कुरालाई पाउँथेन। किनकि उसले चाहिँ वर्षौँदेखि चाहिँ के भन्ने कुरालाई सुनेको थियो, इट्स इम्पोसिबल, आई क्यान्ट हिल यु, द्याट इज नो एनी वे भन्ने कुरालाई सुन्दै आइरहेको थियो। अनि त्यो भन्दाखेरि कति धेरै मान्छेलाई हरेस हुन्छ, गिभ अप गरी पठाउँछ। हेर्नुहोस् त, उसले चाहिँ नि जहिले यो कुरालाई सुनेको थियो, हुन सक्दैन, तिमी चङ्गाइ हुँदैनौ, डक्टरले भनेको थियो कि म तिमीलाई चङ्गाइ गर्न सक्दिनँ, म तिमीलाई बिदा दिन्छु। कति धेरै यस्तो कुरा उसले नि सुन्दै आइरहेको थियो, कति धेरै सुनेको थियो। अनि त्यो कुरा सुन्दा उसको मनमा पनि छाप लागिसकेको थियो कि कतै म त अब साँच्चीकै म त अब मर्नै पो रहेछु कि क्या हो, साँच्चीकै मलाई त कुनै पनि डक्टरले चङ्गाइ नगर्नु सक्ने रहेछ भनेर ऊ चाहिँ एकदमै अलरेडी फ्रस्ट्रेट भइसकेको थियो होला। अनि त्यसै कारणले गर्दाखेरि वान्स उसले नि त्यो म चङ्गाइ हुँदिनँ भन्ने कुराले नै ऊ त्यो कुरामा नै पहिलाकै विचारमा पहिलाकै सोचाइमा बस्नु थियो भनेदेखिलाई नि ऊ चङ्गाइ हुन्थेन, त्यो स्त्रीले छुटकारा भन्ने कुरालाई पाउँथेन, त्यो स्त्रीले चाहिँ स्वातन्त्र भन्ने कुरालाई पाउँथेन। तर वान्स उसले नि आफ्नो मनलाई रिन्यू गर्छ, प्रभुको वचनले रिन्यू गर्छ कि यो स्त्रीको जीवनबाट हामीले ग्रेट लेसन्सलाई सिक्न सक्छौँ कि जसै हामीले मनलाई रिन्यू गर्छौँ प्रभुको वचन सुनेर, प्रभुको वचनले आफ्नो जीवनमा के भनिरहेको छ त्यो कुरालाई सुनेर जसै हामीले मनन गर्छौँ नि, अटोमेटिक हाम्रो हृदयमा चाहिँ विश्वास आउँछ। जब विश्वास आउँछ नि हामीले बोल्न थाल्छौँ, किनभने परमेश्वरको वचनले भन्छ हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ तिमीहरूको बोलीमा हुन्छ, जिब्रोमा हुन्छ, अनि तिमीहरूले जे बोल्छौ त्यही नै तिमीहरूको जीवनमा हुन आउँछ। अनि जसै यो स्त्रीले चाहिँ त्यो वचनलाई सुनेको हुन्छ कि नासरतको येशू भन्ने व्यक्तिले चाहिँ जस्तै मरेकोहरूलाई पनि उठाउँदैछ अरे, चङ्गाइ गर्दैछ अरे, छुटकारा गर्दैछ अरे भन्ने कुरा नि वान्स उसले सुनेर आफ्नो मनलाई नवीकरण गरे नि, अनि उसको हृदयमा अटोमेटिक विश्वास आयो, अनि त्यो विश्वासले चाहिँ उसलाई चङ्गाइ गर्यो। हालेलुया। हेर्नुहोस् त, देयर इज पावर इन रिन्यू आवर माइन्ड। त्यहाँनिर चाहिँ शक्ति छ हाम्रो मन नवीकरण गराइमा, हाम्रो सोचाइलाई फेराइमा, हाम्रो सोचाइलाई बदलिनुमा चाहिँ त्यहाँनिर पावर छ। पास्टर डेभिडले भने चाहिँ युटर्न मार्नुमा पावर छ। आमेन। हालेलुया। त्यहाँनिर शक्ति छ। अनि त्यसै कारणले गर्दा यो स्त्रीको जीवनमा त्यतिखेर चङ्गाइ आयो, यो स्त्रीको जीवनमा त्यतिखेर छुटकारा आयो जतिखेर उसले परमेश्वरको वचनले आफ्नो मनलाई रिन्यू गर्यो। हालेलुया। हालेलुया। अनि मलाई यो कुरा मिठो लाग्यो, जसै मैले मनन गरिरहेको थिएँ, के अरे मैले काममा, अनि परमेश्वरले मलाई यो स्त्रीको विषयमा रिन्यू युर माइन्ड भन्ने विषयमा दिइरहनु भएको थियो। अनि त्यसै कारणले गर्दा आज म तपाईँहरूको माझमा परमेश्वरले मलाई राइट टाइम जुटाइदिनु भयो तपाईँहरूकोमा सेयर गर्नलाई। हालेलुया। अनि यो स्त्रीको जीवनबाट हामीले तपाईँहरूलाई म के बताउन चाहन्छु भन्दाखेरि नि, हामीहरू आज तपाईँ र म पनि, आज तपाईँ र मलाई पनि यो स्त्रीको जस्तै फिजिकली रोगले त नसताएको होला, आज तपाईँ र मलाई यो स्त्रीको जस्तो रगतै बग्ने रोगले चाहिँ ग्रसित नपारेको
होला, तर हुन सक्छ सायद तपाईँ र मेरो जीवनमा वर्षौँदेखि एउटा नदेखिने रोगले कतै आज तपाईँ र मलाई त्यो बाटो भएर त लगिरहेको छैन। कतै एउटा व्यभिचारको रोगले मान्छेले त्यो कुरालाई देख्दैन, तर त्यो मनमा जहिले पनि मान्छेको मनमा आउँछ कि नराम्रो सोचाइ, अर्कालाई नराम्रो सोच्ने, हरेक नराम्रो कुराहरू, कतै त्यो नदेखिने रोगले आज हामीलाई गाँजिरहेको त छैन। जस्तै यो स्त्रीलाई त्यो रगत बग्ने रोगले उसलाई वर्षौँदेखि सताएको थियो, आज यो रोग जस्तै तपाईँ र मलाई नहोला। आज कतै तपाईँ र मलाई त्यो नदेखिने रोगले, कतै आज त्यो डिप्रेसन भन्ने कुराहरूले त गाँजिरहेको छैन। आज यहाँबाट हामीलाई प्रश्न चुनौती आउँदछ कि यो स्त्रीको जीवनबाट, यो स्त्रीको जस्तै नै उसलाई त्यो रोगले जस्तै तपाईँ र मलाई देखिने रोगले नसताएको होला। कतिचोटि हामीलाई के नराम्रो ब्याड भिडियोजहरू हेर्ने, पोर्नोग्राफी जस्तो त्यो नराम्रो भिडियोहरू हेर्ने, के आज त्यस्तो खालको रोगले ग्रसित त हामीलाई पारिरहेको छैन? यदि पारिरहेको छ भनेदेखिलाई, यदि त्यस्तो बाटोमा हामी गुज्रेर जाँदैछौँ भनेदेखिलाई, यदि त्यो जस्तो सिचुएसनमा भएर हामी जाँदैछौँ भनेदेखिलाई, दिस इज द राइट टाइम टु रिन्यू आवर माइन्ड। आमेन। अनि यो चाहिँ सही समय हो हाम्रो मनलाई प्रभुको वचनले नवीकरण गर्ने। अनि पास्टर डेभिडले भने चाहिँ दिस इज द राइट टाइम टु मेक अ युटर्न। हालेलुया, हालेलुया। जब हामी युटर्न मार्छौँ नि, पहिलाको सोचाइ, पहिलाको हुन सक्दैन, चङ्गाइ हुँदिन, गर्न सक्दिनँ भन्ने कुरादेखि अब म येशू ख्रीष्टमा गर्न सक्छु, अब म येशू ख्रीष्टमा चङ्गाइ छु, अब येशू ख्रीष्टमा म नयाँ सृष्टि हो, येशू ख्रीष्टमा म सब थोक गर्न सक्छु। आई क्यान डु अल थिङ्स थ्रु जिजस क्राइस्ट हु स्ट्रेन्थ मी। येशू ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। फिलिपी 4:13 भन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा म गर्न सक्छु भनेर। जसै हामीले यसरी वचनले आफ्नो माइन्डलाई रिन्यू गर्छौँ नि, त्यतिखेर चाहिँ हामीले परमेश्वरको शक्तिको कामलाई देख्छौँ। हालेलुया। अनि यो स्त्रीको जीवनमा नि त्यतिखेर चङ्गाइ आयो, त्यतिखेर उसले छुटकारा पायो। डक्टरले असम्भव भनेको कुरा चाहिँ येशू ख्रीष्टमा आफ्नो मनलाई नवीकरण गरेर ऊ आयो, अनि येशू ख्रीष्टमा चाहिँ सम्भव भएको छ। आज त्यसरी नै आज हामीले गरेको हरेक कुरामा आज हामीले कतिचोटि के अरे हामीलाई गिभ अप गर्ने कुराहरू आउँछ। कतिचोटि सानो रोगले हामीलाई लाग्यो भनेदेखिलाई पनि त्यो समयमा हामी कतिचोटि हरेस खाइपठाउँदछु, चङ्गाइ हुँदिन होला, यो समस्याबाट मुक्त हुन सक्दिनँ होला भन्ने कुराले। तर त्यो कुराले हाम्रो मनलाई बदल्नु भन्दा नि इन्स्टेड त्यो समयमा चाहिँ हामीले परमेश्वरको वचनले म चाहिँ ख्रीष्ट येशूमा धनी छु, म चाहिँ ख्रीष्ट येशूमा म चाहिँ ख्रीष्ट येशूमा आशीषित व्यक्ति हो, अनि येशूले खानुभएको कोराको चोटले म चङ्गाइ भएको छु, अनि म चाहिँ विजेताहरू भन्दा पनि महान छु भनेर जसै हामीले वचनले हाम्रो मनलाई नवीकरण गर्छौँ भनेदेखिलाई, अनि त्यतिखेर चाहिँ हाम्रो जीवनमा त्यो परमेश्वरको मिराकल्स हाम्रो जीवनमा हुँदछ। हालेलुया। अनि त्यो स्त्रीको जीवनमा त्यतिखेर चङ्गाइ र छुटकारा आयो जतिखेर उसले परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गर्यो। अनि त्यसै कारणले गर्दाखेरि यो स्त्रीको जीवनबाट हामीले धेरै ठुलो कुरालाई सिक्न सक्छौँ, जान्न सक्छौँ कि यो स्त्री त्यो बाटो भएर जाँदै थियो, तर पनि उसले अन्तिममा कुनै उपाय गर्दाखेरि पनि सकेन, तर उसले अन्तिममा सोच्छ कि कतै मैले येशू ख्रीष्टको वस्त्र मात्र छुएँ भने पनि बा म निको हुन्छु कि भनेर मनलाई प्रभुको वचनले नवीकरण गर्यो। अनि जसै प्रभुको वचनलाई नवीकरण गरे नि, अनि चाहिँ उसको जीवनमा छुटकारा भन्ने कुरा आएको छ, चङ्गाइ भन्ने कुरा आएको छ। हालेलुया। अनि यहाँनिर म मिठो कुरा तपाईँलाई बताउन चाहन्छु। मलाई सायद जहाँसम्म लाग्छ कि आज जब उसो डक्टरहरूकोमा गयो, डक्टरले भन्यो उसलाई के भन्यो, द्याट इज नो एनी वे। डक्टरकोबाट इम्पोसिबल भन्ने कुरा आयो। जसै ऊ येशू ख्रीष्टकोमा गयो, येशू ख्रीष्टकोबाट रेस्पोन्स एन्सर कस्तो आयो भन्दाखेरि नि इट्स पोसिबल नाउ भन्ने कुरा आयो। हालेलुया। येशू ख्रीष्टकोमा चाहिँ सम्भव थियो। येशू ख्रीष्टले चाहिँ असम्भवलाई पनि सम्भवमा परिणत गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ असम्भव कुरालाई पनि सम्भव बनाउनु भयो त्यो स्त्रीको जीवनमा। अनि त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टको शक्तिलाई आफ्नो जीवनमा महसुस गरेको छ, प्राप्त गरेको छ। हालेलुया। तपाईँ र मैले पनि नि त्यतिखेर परमेश्वरको शक्तिलाई थाहा गर्छौँ, परमेश्वरको शक्तिलाई त्यतिखेर तपाईँ र मैले आफ्नो जीवनमा देख्छौँ जतिखेर हामीले हाम्रो मनलाई प्रभुको वचनले नवीकरण गर्छौँ। हालेलुया,
हालेलुया। अनि त्यही भएको कारणले गर्दा चाहिँ नि हामीले हाम्रो मनलाई पल पल एभ्री बिहानी हामीले दिनै पछि हरेक बिहानी प्रभुको वचनले मनन गर्नुपर्दछ। जसै हामी बिहानै उठ्छौँ अनि प्रभुलाई भन्नुपर्छ कि प्रभु तपाईँलाई धन्यवाद आजको दिनको निम्ति, जसै आज म मानिसहरूसँग म बोल्छु, मेरो बोलीबाट मानिसहरूलाई अनुग्रह मिलेको होस्। हालेलुया। जसै म हरेक कुरा गर्छु त्यो कुराबाट तपाईँको महिमा भएको होस् भनेर जसै हामीले यस्तो खालको वचनले हामीले मनलाई नवीकरण गर्छौँ नि, अनि चाहिँ त्यस्तै हाम्रो जीवनमा हुँदछ। हालेलुया। कतिचोटि हाम्रो जीवनमा नि अचम्मको काम किन नभएको भन्दाखेरि हामीले हाम्रो मनलाई नवीकरण गरी पठाउँदैन। कतिचोटि हामीले अरूको कुरालाई सुन्छ, हुन सक्दैन भन्ने कुरालाई, चङ्गाइ हुँदैन भन्ने कुरालाई, अनि कतिचोटि नि हामीलाई मनले भन्ने गर्छ कि तँ चङ्गाइ हुनै सक्दैनस्। एउटा सानो विराम आयो अनि हामी प्रार्थना गर्छौँ कि हामी चाहिँ छिट्टो उत्तरलाई चाहिहाल्छु, अनि त्यो नहुँदाखेरि चाहिँ हामीले अब म त यो बिरामले नै मलाई ग्रस्त पार्ने रहेछ, मलाई त म चङ्गाइ नहुने रहेछु भनेर कतिचोटि नि हामीलाई मनले भन्छ यु आर लुजर भन्छ, तँ हारेको व्यक्ति हो, तैँले चङ्गाइ पाउनु सक्दैन भन्छ यो मनले। अनि तर त्यतिखेर चाहिँ हामीले परमेश्वरको वचनले एसाई 53:5ले भन्छ कि येशूले खानुभएको कुराको चोटले म चङ्गाइ भएको छु। जस्तै यो वचनले हाम्रो मनलाई नवीकरण गर्छौँ नि, अनि चाहिँ त्यो चङ्गाइ येशू ख्रीष्टको शक्तिलाई हाम्रो जीवनमा हामीले देख्छौँ। आमेन। जतिखेर हामीले परमेश्वरको वचनलाई मनन गर्छौँ, हामीलाई कतिचोटि मनले भन्छ तँ हारेको व्यक्ति होस्, तैँले केही गर्न सक्दैन, तेरो भविष्य छैन। जब हामीलाई युआर लुजर भन्ने कुरा मनले भन्छ नि, तँ हारेको छस्, तँ केही पनि होइन, तेरो जीवनको कुनै महत्त्वै छैन, तँ प्रिसियसै छैन भन्ने कुरामा नि त्यतिखेर हामीले परमेश्वरको वचनलाई हामीले मनन गरिहाल्नु पर्दछ। कि रोमी 8:37ले भन्छ वी आर मोर देन द कन्क्वायरर, म चाहिँ विजेताहरू भन्दा पनि महान छु। हालेलुया। जसै हामीले यो वचनले यसरी हामीले मनलाई नवीकरण गर्छु, अनि चाहिँ हामीले परमेश्वरको छुटकारा, परमेश्वरको शक्तिलाई हाम्रो जीवनमा देख्छु। हालेलुया। कतिचोटि मनले भन्छ तैँले केही पनि गर्न सक्दैनस्, अमेरिकामा आएको छस्, तैँले केही पनि जान्दैनस् भनेर मनले भन्छ। त्यतिखेर भन्नुपर्छ येशू ख्रीष्टमा म अलरेडी बुद्धिमानी छु, येशू ख्रीष्टमा म अलरेडी त्यो ज्ञानले मलाई भरेको छ, येशू ख्रीष्टमा म अलरेडी धार्मिक हो। मेरो मनले यसो भने तापनि म प्रभुको वचनले मेरो मनलाई नवीकरण गर्छु। प्रभुको वचनले भन्छ कि फिलिपी 4:13ले म परमेश्वरमा सबै कुरा गर्न सक्छु भनेपछि सक्छु भनेर हामीले यस्तो वचनले जसै हामीले मनलाई नवीकरण गर्छौँ नि, अनि त्यो परमेश्वरको शक्तिलाई चाहिँ हामीले हाम्रो जीवनमा देख्छौँ। आमेन। हालेलुया। अनि हामीलाई कतिचोटि मनले भन्छ मलाई त नपुग्दैन होला, पैसाले पनि कति कमाउँछु अडिँदैन पैसा, बिल तिर्न पनि पुग्दैन होला भनेर हामी कतिचोटि मनले हामीलाई त्यसो भन्छ। त्यो कुरा आउँदै गर्दा हाम्रो मनमा यसरी हामीले परमेश्वरको वचनले मनन गर्नुपर्दछ। मेरो परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23:1ले भन्छ उहाँ मेरो परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुँदैन। फिलिपी 4:19ले भन्छ माई गॉड इज माई प्रोभाइडर, मेरो परमेश्वर चाहिँ झुटाउने परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ परमेश्वरको महिमाको निम्ति हरेक खाँचोहरू चाहिँ ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ भनेर जसै हामीले वचनले मनलाई नवीकरण गर्छौँ नि, अनि चाहिँ परमेश्वरको शक्तिलाई तपाईँ र मैले हाम्रो जीवनमा देख्छौँ। आमेन। हालेलुया। हालेलुया। अलरेडी हामीहरू नयाँ सृष्टि हो, हामी आत्मामा अलरेडी हामी न्यू क्रिएसन हो, अलरेडी हाम्रो आत्मा नयाँ जन्म पाएको छ, हाम्रो आत्माले अलरेडी रिन्यू भएको छ। तर स्टिल हामीसँग चाहिँ मन पनि छ, स्टिल हामीसँग चाहिँ विचार पनि छ, अनि हामी चाहिँ शरीरमा बास गरेको कारणले गर्दा यो मनले कतिचोटि नराम्रो कुराहरू गरिपठाउँछ, नराम्रो कुराहरू सोची पठाउँछ है। हामीलाई कतिचोटि रिस भन्ने कुराले राज्य गरिरहेको हुन्छ जीवनमा, यो मनले त्यो कुराहरू गर्नु लाउँछ। अरूको खुसीलाई हामी देख्न सक्दैन, यो नि सबै मनको कुराले हो, सबै यो मन नवीकरण नभएको कारणले गर्दा हामीलाई यस्तो कुरा आउँछ। अनि त्यो कुरा आउँदाखेरि चाहिँ झट्टै हामीले प्रभुको वचनले रिसाउनु भनेको छैन। रिस गर्नेलाई चाहिँ रिस गर्नु निप्नुभन्दा अगाडि नै तिमीहरूले चाहिँ आज आफ्नो रिसलाई मार भन्छ। प्रभुको वचनले घमण्डी नहुँ, घमण्ड हाम्रो मनले नि कतिचोटि हाम्रो जीवनमा त्यो घमण्ड ल्याउँछ, कतिचोटि हाम्रो जीवनमा लोभ भन्ने कुराहरू मनले ल्याउँछ हाम्रो शरीरमा। अनि त्यो कुराहरू आउँदै गर्दाखेरि नि येशू ख्रीष्टको वचनलाई झट्टै
झट्टै हामीले सम्झिहाल्नुपर्छ। येशू ख्रीष्टको वचनले झट्टै हाम्रो माइन्डलाई मेकअप गरिहाल्नु पर्दछ कि येशूले भन्नुहुन्छ कि घमण्डीलाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ, नम्रहरूलाई चाहिँ उचाल्नुहुन्छ। वचनले हाम्रो मनलाई नवीकरण गर्छौँ। जस्तै हाम्रो मनलाई हामी नवीकरण गर्छौँ अनि मात्र परमेश्वरको शक्तिलाई चाहिँ हामीले देख्छौँ। हामीलाई कतिचोटि लाग्छ, मनले भन्छ तेरो छिमेकी त अब कहिले पनि बाँच्दैन, मैले कति मेरो यसरी आफन्तलाई सुनाएँ, सुसमाचार गस्पल गरेँ, खोइ यिनीहरू त नबाँच्ने रहेछ मनले भन्छ। त्यतिखेर झट्टै प्रभुको वचनले भजन सङ्ग्रह 2:8ले भन्छ कि यदि तिमीहरूले परमेश्वरलाई अन्य जातिहरूलाई माग्यौ भने चाहिँ धन सम्पत्तिको रूपमा म तिमीहरूलाई दिनेछु भनेर। अनि त्यो वचनलाई हामीले प्रोक्लेम गरिहाल्नुपर्छ। त्यो वचनलाई हामीले मनन गरेर मनलाई नवीकरण गरिहाल्नु पर्दछ। अनि चाहिँ त्यस्तै तपाईँ र मेरो जीवनमा हुन आउँदछ। हालेलुया, हालेलुया। अनि त्यसै कारणले गर्दा यो मन नवीकरण नभएकै कारणले गर्दा नि पावलले के गर्नुभयो, के भन्नुभयो भनेदेखिलाई रोमी 12:2 हामी त्यहाँनिर पाउँछौँ। पावलले भन्नुहुन्छ संसारको ढाँचामा नचल। यहाँ हेर्नुहोस् है, संसारको ढाँचामा नचल, तर फेरि तल्लो लाइनले के भन्नुहुन्छ, बरु आफ्नो मनलाई पूर्ण रीतिले नवीकरण गर। इट मिन्स उहाँले आदि तरिकाले भन्नुभएको छैन, कम्प्लिटली। पूर्ण भनेको चाहिँ कम्प्लिटली चाहिँ हामीले चाहिँ टोटली रूपमा हाम्रो मनलाई नवीकरण गर। अनि मनलाई चाहिँ केले नवीकरण गर्ने, परमेश्वरको वचनले नवीकरण गर्ने। अनि फेरि पावलले तल्लो लाइनमा भन्नुहुन्छ यदि तिमीले नवीकरण गर्यौ भनेदेखिलाई चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको सिद्ध इच्छा के हो, परमेश्वरको योजना के हो, परमेश्वरको उद्देश्य के हो, त्यो कुरालाई चाहिँ तिमीहरूले जान्न सक्नेछौ, जाँच्न सक्नेछौ। हालेलुया। पावलले यो वचन किन भन्नुभयो भनेदेखिलाई नि मलाई जहाँसम्म लाग्छ कि पावललाई पनि थाहा थियो मानिसको चाहिँ आत्मा चाहिँ अलरेडी न्यू क्रिएसन हो। मानिसको चाहिँ आत्मा मात्रै रिन्यू भएको छ, तर स्टिल मानिससँग चाहिँ मन पनि छ, अनि मानिससँग चाहिँ सोचाइ पनि छ, अनि मानिससँग चाहिँ विचार पनि छ, अनि मानिससँग चाहिँ भावना पनि छ, अनि मानिस चाहिँ शरीरमा बास गर्दछ। अनि मनले जे सोच्यो त्यही चाहिँ शरीरले गरी पठाउँदछ। अनि मानिसले चाहिँ यो कुरा गर्छ भनेर पावललाई पनि थाहा थियो। अनि पावलले भन्नुभयो संसारको ढाँचामा नचल। अनि संसारको ढाँचामा चल्नु भनेको चाहिँ नि मन नवीकरण नभएको मानिसहरू जस्तो जिउनु हो। अनि मन नवीकरण नभएको मान्छे चाहिँ नि संसारको लैलैमा हिँड्छ। संसारले के गर्यो उसले पनि त्यस्तै गरिरहेको हुन्छ। अनि संसारको ढाँचामा हिँड्ने मानिसहरूको व्यवहार चाहिँ नि त्यस्तै हुन्छ। रिस गर्ने, एग्रेसिभ भइहाल्ने, अर्काको वास्ता नगर्ने, अर्काको खुसीमा रमाउनु नसक्ने, आफूले भन्दा अर्कालाई श्रेष्ठ नठान्ने, अर्काको सफलतामा नरमाउने, अर्काको सफलतामा, अर्काको उन्नति प्रगतिमा समृद्धिमा खुसी हुनु नसक्ने चाहिँ संसारको ढाँचामा हिँड्ने मानिसको चरित्र हो। अनि त्यो चाहिँ मानिसको मन नवीकरण नभएको मानिसले चाहिँ त्यसो गर्छ। अनि पावलले भन्दै हुनुहुन्छ अनि त्यसो गर्नु चाहिँ विश्वासीलाई सुहाउँदैन, म्याच गर्दैन भन्नु खोजेको यसको मतलब। अनि फेरि तल्लो पातले भन्नुहुन्छ यदि तिमीहरूले चाहिँ मनलाई नवीकरण गर्यौ भनेदेखिलाई चाहिँ हामीले के गर्ने रहेछ, परमेश्वरको इच्छालाई बुझ्ने रहेछौँ। परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा तपाईँ र म जहिले पनि परमेश्वरमा समय बिताएको। आमेन। अनि परमेश्वरको इच्छा छ कि उहाँसँग घनिष्ठ सम्बन्ध गाँसेको। परमेश्वरको इच्छा चाहिँ के हो भने नि एक अर्कामा मिलमिलापमा रहेको। अनि परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि नि तपाईँ र म नम्रताको वस्त्र धारण गरेको। परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि नि एकले अर्कालाई वास्ता गरेको, एकले अरूको हितलाई खोजेको, एकले आफूभन्दा अरूलाई श्रेष्ठ ठानेको चाहिँ परमेश्वरको इच्छा हो। अनि यो इच्छालाई चाहिँ हामीले जतिखेर बुझ्छौँ त्यतिखेर बुझ्दो रहेछौँ जतिखेर हामीले हाम्रो मनलाई नवीकरण गर्दो रहेछौँ। हालेलुया। अनि यो वचनमा रोमी 12:2 पद अनुसार जसै पावलले भन्नुभयो संसारको ढाँचामा नचल, संसारको ढाँचामा चल्नु चाहिँ संसारको मानिस जस्तै जिउनु। अनि संसारको मानिसको ढाँचा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि त्यही हो, परिवर्तन नभएको। उनीहरूले चाहिँ नराम्रो कुराहरू सोच्ने कामहरू गर्दछ, नराम्रो व्यवहारहरू गर्ने गर्दछ। अनि त्यो कुरा गर्न चाहिँ विश्वासीलाई म्याच गर्दैन भन्नु खोजेको। हालेलुया। जब हामीले येशू ख्रीष्टलाई पायौँ नि हामी चाहिँ टोटली न्यू क्रिएसन भयो आत्मामा, तर स्टिल हामीसँग चाहिँ मन छ। अनि यो मनले चाहिँ धेरै नराम्रो कुराहरू सोच्छ, अनि एक ठाउँ बस्दैन। अनि यो मनले नसोच्नु कुराहरू पनि नपर्ने कुराहरू पनि सोचिरहेको हुन्छ। अनि त्यसै कारणले गर्दा पावलले भन्नुभयो बरु चाहिँ
के गर, मनलाई प्रभुको वचनले नवीकरण गर। हालेलुया। अनि तपाईँलाई मैले अघि नै भनिहालेँ, कसरी हामीले नवीकरण गर्ने भन्दा नि हो त्यसरी नै हामीलाई मनले कतिचोटि दोष आउँछ, कतिचोटि तँ जाति हुँदैनस् भन्ने कुराले हामीलाई दोष आउँछ, अनि कतिचोटि हामीलाई तैँले गर्न सक्दैनस्, तँ त पढेको पनि छैनस्, तेरो त जीवनको कुनै पनि भ्याल्यु नै छैन भन्ने कुराहरूले नि हामीलाई धेरैचोटि यो मनले नि हामीलाई दोष आउँछ, कन्डेम गर्छ। अनि त्यहाँनिर हामी रोमी 8:1 पाउँछौँ कि त्यहाँनिर देयर इज नो एनी कन्डेमनेसन दोज हु आर इन क्राइस्ट भन्छ। रोमी 8:1 भन्छ ख्रिस्ट येशूमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन। हालेलुया। यदि मनले हामीलाई दोष आउँदैछ भनेदेखिलाई तँ काम नलाग्ने होस्, तैँले केही पनि गर्न सक्दैनस् भन्दैछ भनेदेखिलाई प्रभुको वचनले झट्टै माइन्डलाई स्विच गरिहाल्ने, प्रभुको वचनले झट्टै मनलाई के गर्ने, नवीकरण गरिहाल्ने। म प्रभुमा येशू ख्रिस्टमा धनी छु, येशू ख्रिस्टमा म धार्मिक छु, येशू ख्रिस्टमा म अलरेडी आशिषित एनोइन्टेड छु भनेर जसै हामीले येशू ख्रिस्टमा म सबै कुरा गर्न सक्छु, येशू ख्रिस्टले मेरो सबै कुरा पुरा गर्नुहुन्छ भनेर जसै हामीले वचनलाई मनन गर्छौँ, नवीकरण गर्छौँ आफ्नो मनलाई, अनि मात्र चाहिँ परमेश्वरको शक्तिलाई तपाईँ र मैले हाम्रो जीवनमा देख्छौँ। आमेन। हालेलुया। जब हामीले परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गर्नु नै परमेश्वरको वचन मनन गर्नु। आमेन। अनि हामी परमेश्वरको वचन मनन गर्नेलाई नि परमेश्वरले के भन्नुहुन्छ भनेदेखिलाई नि हामी जब भजन सङ्ग्रह 1:1 त्यहाँतिर 3 हामी पाउँछौँ कि त्यहाँनिर के भनेको छ भन्दाखेरि नि त्यहाँ दाउदको भजनमा धन्य हो त्यो व्यक्तिहरू जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर त्यो चाहिँ जहिले पनि परमेश्वरको व्यवस्थामा रहेर दिनरात त्यसले आफ्नो मनलाई नवीकरण मनन गर्छ। अनि त्यसलाई चाहिँ के भनेको छ फेरि 3ले, त्यो चाहिँ एउटा खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल पाउँछ, अनि त्यसको चाहिँ पात कहिले पनि ओइलाउँदैन अनि कहिले पनि झर्दैन, त्यसले चाहिँ ऋतुमा फल दिन्छ भनेको छ। हालेलुया। धन्य हो त्यो व्यक्तिहरू जसले चाहिँ परमेश्वरको वचनमा रहेर व्यवस्थामा रहेर परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गर्छ। आमेन। हालेलुया। हामी त्यतिखेर फलदायक जीवन जिउँछौँ जतिखेर हामीले हाम्रो मनलाई प्रभुको व्यवस्थामा रहेर मनन गर्छौँ। आमेन। हालेलुया। खोलाको किनारमा रोपिएको बोट कहिले तपाईँले सुकेको देख्नु भएको छ भन्नुहोस् त? हुँदैन नि। चिसो जमिनमा भएको मलमा भएको रुख बिरुवाहरू कहिले पनि किख्रिक्क परेको हुँदैन, कहिले पनि सुकेको हुँदैन, उसको पत्ता घिन्नै लाग्दो हुँदैन, तर त्यो चाहिँ कस्तो हुन्छ भन्दा नि त्यो चाहिँ हरियाली हुन्छ, त्यो चाहिँ भरिभरा हुन्छ। त्यो रुख बिरुवा चाहिँ हेर्नमा पनि कति धेरै सुन्दरता फलले भरिएको हुन्छ, खोलाको किनारमा रोपिएको बोट। अनि त्यसको पात चाहिँ कहिले पनि ओइलाउँदैन, अनि त्यसले जहिले पनि फल दिने काम गर्छ, अनि त्यसले जे पनि गर्छ नि जहिले सफल हुन्छ। अनि जब तपाईँ र म पनि नि फलदायक जीवन त्यतिखेर जिउँछौँ जतिखेर हामीले परमेश्वरको व्यवस्थामा रहेर आफ्नो मनलाई प्रभुको वचनले नवीकरण गर्छौँ। आमेन। हालेलुया। तपाईँ र मेरो जीवन नि फ्रुटफुल कतिखेर हुन्छ भने नि जतिखेर हामीले आफ्नो मनलाई परमेश्वरको वचनले परमेश्वरको व्यवस्थामा रहेर मनन गर्छौँ। हालेलुया। अनि त्यो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ जसले चाहिँ सिजनमा फल दिन्छ। हालेलुया। हालेलुया। तपाईँ र मेरो म्यारिज लाइफ, तपाईँ र मेरो वैवाहिक सम्बन्ध त्यतिखेर पर्फेक्ट हुन्छ जतिखेर हामी परमेश्वरको व्यवस्थामा रहेर आफ्नो मनलाई एकजनाले मात्र होइन दुवैजनाले नवीकरण गर्छौँ। हालेलुया। हालेलुया। कतिचोटि हाम्रो सम्बन्धमा के हुन्छ भन्दाखेरि नि मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ, मनमुटाव भन्ने कुरा किन हुन्छ भन्दा नि एउटाको मन परिवर्तन भएको हुन्छ, नवीकरण भएको हुन्छ, अर्कोको हुँदैन। श्रीमती चाहन्छ जहिले पनि वचन पढ्न, श्रीमती चाहन्छ जहिले पनि दशंश भेटिदिन, श्रीमान मान्दैन। अनि त्यसो भएपछि त्यहाँनिर कम्फु कराते बाहेक केही पनि हुँदैन। यदि तपाईँ र मेरो वैवाहिक सम्बन्ध पर्फेक्ट हुनु छ भनेदेखिलाई, वैवाहिक सम्बन्ध आशिषित फलदायक हुनु छ भनेदेखिलाई तपाईँ र मेरो दुवैजनाको मन परिवर्तन हुनुपर्छ। आमेन।
नवीकरण हुनुपर्दछ अनि तपाईँ र मेरो जीवन आशिषित हुन्छ। तपाईँ र मेरो जीवनमा हामीले छुटकारालाई त्यतिखेर देख्छौँ, परमेश्वरको शक्तिलाई त्यतिखेर देख्छौँ जतिखेर हामीहरू चाहिँ परमेश्वरको व्यवस्थामा रहेर हाम्रो मनलाई हामी नवीकरण गर्छौँ। हालेलुया, हालेलुया। तपाईँ र मैले आशिषित जीवन, तपाईँ र मैले त्यो के अरे असल जीवन त्यतिखेर जिउँछौँ, फलदायक जीवन, सफलदायक जीवन त्यतिखेर जिउँछौँ जतिखेर हामीले नि हाम्रो मनलाई नवीकरण गर्छौँ। अनि परमेश्वर चाहनुहुन्छ जहिले पनि तपाईँ र मैले हरेक बिहानी हाम्रो मनलाई नवीकरण गरेको। आमेन। जहिले पनि हाम्रो मनलाई हुन सक्दैन भन्ने कुरादेखि हुन सक्छ भन्ने कुरामा नवीकरण भएको परमेश्वर चाहनुहुन्छ। चङ्गाइ हुँदैनस् भन्ने कुरादेखि अब त चङ्गाइ हुन्छस्, येशूले खानुभएको कोराको चोटले त निको भएको, म निको भएको छु भन्ने वचनले मन नवीकरण भएको चाहिँ परमेश्वर चाहना गर्नुहुन्छ अनि इच्छा गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले पल पल जहिले पनि हाम्रो मनलाई नयाँ नयाँ प्रभुको वचनले बनाइरहनु पर्दछ। अनि फिलिपी 2 को त्यहाँ 5 पदमा हामी पाउँछौँ, पावलले भन्नुभयो तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ ख्रीष्ट येशूकोमा पनि थियो। हालेलुया। ख्रीष्ट येशूकोमा कस्तो मन थियो भन्दाखेरि नि ख्रीष्ट येशूमा त्यो ख्रीष्ट येशूमा मिलमिलापको मन थियो, ख्रीष्ट येशूमा चाहिँ त्यो नम्रताको मन थियो, अनि ख्रीष्ट येशूमा चाहिँ त्यो एउटा आनन्दको त्यो मन थियो। जसै हामीले ख्रीष्ट येशूको जस्तो मन बनाउँछौँ तब मात्र हामीले हाम्रो जीवनमा त्यो परमेश्वरको शक्तिलाई देख्छौँ। अनि त्यो स्त्रीले नि त्यतिखेर शक्तिलाई महसुस गर्यो नि जतिखेर आफ्नो मनलाई उसले परिवर्तन गर्यो, त्यो जतिखेर उसले आफ्नो मनलाई, विचारलाई, सोचाइलाई इम्पोसिबल भन्ने कुरालाई उसले पोसिबल हुन्छ कि भन्ने कुरा सोचे नि, अनि त्यतिखेर उसको जीवनमा त्यो मिराकल्स भएको छ। त्यसरी नै आज हामीलाई मनले कतिचोटि हो त्यस्तै भन्छ, तैँले जान्दैनस्, तपाईँ केही पनि होइन, त हुन सक्दैन, तैँले गर्नु सक्दैन भन्ने कुरा हामीलाई मनले दोषाउँछ, जहिले पनि हामीलाई कन्डेम गर्छ, दोषाइरहेको हुन्छ। तर त्यो सिचुएसन भएर जाँदा पनि, त्यो बाटो भएर जाँदा पनि हामीले चाहिँ हाम्रो मनलाई चाहिँ प्रभुको वचनले रिन्यू गर्नुपर्दछ। प्रभुको वचनले अर्को भाषाले भन्ने हो भनेदेखिलाई प्रभुको वचनले चाहिँ धुनु पर्दछ। आमेन। हामीलाई रिस आइबस्छ भनेदेखिलाई, हामीलाई घमन आइबस्छ भनेदेखिलाई, अर्कालाई प्याच्छ भन्नु मनपर्छ भनेदेखिलाई, यस्तो कुरा आउँछ भनेदेखिलाई चाहिँ झट्टै हामीले चाहिँ प्रभुको वचनलाई प्रभुको वचनले चाहिँ हाम्रो मनलाई नवीकरण गरिहाल्नु पर्दछ। हालेलुया। जसै हामी मनलाई नवीकरण गर्छौँ नि, अनि त्यो स्त्रीले जस्तो त्यो छुटकारा अनि त्यो शक्तिको काम चाहिँ हामीले त्यतिखेर देख्छौँ जतिखेर हामीले हाम्रो मनलाई टोटली कम्प्लिटली रूपमा नवीकरण गर्छौँ। आमेन। त्यो पनि परमेश्वरको वचनले मात्र हामीले हाम्रो मनलाई नवीकरण गर्न सक्छौँ। अब उसो यो 20 म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि यो 2020 हाम्रो जस्तो हामीले पहिला जस्तो सोचेको थियो, जसरी हामीले बितायो, अब उसो यो 2020मा हुन सक्दैन भनेर सोचेको थियो भनेदेखिलाई अब यो 2020मा हामीले म केही पनि गर्न सक्दिनँ, मेरो जीवनको भ्याल्यु पनि छैन, म चङ्गाइ हुँदिनँ भन्ने कुराहरू हामीले जहिले पनि म किन समस्याले मलाई छोड्दैन भन्ने कुरालाई सोचेको थियो भनेदेखिलाई अब उसो 2021 चाहिँ अब उसो हामीले चाहिँ म गर्न सक्छु, म चङ्गाइ हुनेछु, येशूले खानुभएको कोराको चोटले म निको भइसकेको छु, येशूमा म धार्मिक हो, येशूमा म आशिषित हो भनेर हामीहरू सोच्दै त्यसरी मनलाई नवीकरण गर्दै अगाडि बढ्दै जाउँ। अनि चाहिँ हामीले परमेश्वरको त्यो अचम्मको कामलाई हाम्रो जीवनमा देख्न पाउँछौँ। हालेलुया। जसै त्यो स्त्रीले त्यो शक्तिलाई देख्यो अनि मात्र जसै हामीले हाम्रो मनलाई नवीकरण गरेर जीवनमा अगाडि बढ्दै जान्छौँ अनि चाहिँ हामीले परमेश्वरको शक्तिलाई देख्छौँ। आमेन। हालेलुया। अनि म तपाईँहरूलाई यही नै भन्न चाहन्छु अन्तिममा कि हाम्रो मनलाई जहिले पनि प्रभुको वचनले नराम्रो कुराले मनलाई बदल्ने होइन, तर प्रभुको वचनले के भन्छ हामीलाई, त चङ्गाइ हुन्छस् भनेदेखिलाई म हुन्छु, तैँले प्रभुको वचनले तिमीले गर्न सक्छौ, तिमीलाई चाहिँ बुद्धिमानहरूको बिचमा चाहिँ तिमीलाई नियुक्त गर्नुभएको छ, प्रभुको वचनले त्यो भन्छ भनेदेखिलाई हामी त्यही हो त्यसै भनेर हामी सोच्दै जाउँ, मनलाई परिवर्तन गर्दै, मनलाई हाम्रो विचारलाई बदल्दै हामी जाउँ। त्यसो गर्दै जाउँ। यदि हामी मनलाई बदल्दै गयौँ भनेदेखिलाई हामीले चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको छुटकारा, परमेश्वरको त्यो चङ्गाइलाई हामीले देख्न पाउनेछौँ। आमेन। हालेलुया। अनि यो वचनलाई म यहीँ नै राख्न चाहन्छु अनि तपाईँहरूबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह। गड ब्लेस यु अल।